साथीहरु स्वागत छ हाम्रो च्यानल लेट्स रिपेयरमा। आज म हजुरहरुलाई जेनेरेटरको स्टार्टर किकमा डोरी कसरी हाल्ने भन्ने बारेमा देखाउन गइरहेको छु। हामीसँग रहेको छ यो स्टार्टर, यसलाई किक, पुलर हजुरले जे भनेर बुझ्दा पनि हुन्छ। यो जेनेरेटर अनि वाटर पम्पमा लागेको हुन्छ। यसमा डोरी प्राय जसो छिन्निने गर्दछ। यो डोरी कसरी लगाउने भन्ने बारेमा सिकाउन गइरहेको छु हजुरहरुलाई। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। साथीहरु, यो भिडियो मन परेमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है त साथीहरु। ल साथीहरु सुरु गरौँ। साथीहरु, यो हामीसँग रहेको छ किक या पुलर, स्टार्टर पनि भनिन्छ साथीहरु। यो हाम्रो जेनेरेटरमा लाग्ने गर्दछ, जेनेरेटर वाटर पम्पहरुमा। अनि यो हाम्रो डोरी, यो तान्नलाई सजिलो हुने गर्दछ यसले। यो हाम्रो डोरी, यसमा हाम्रो डोरी छिनिएको छ। यसमा डोरी कसरी लगाउने भन्ने बारेमा हजुरहरुलाई सिकाउन गइरहेको छु। पहिले साथीहरु, म हजुरहरुलाई यो खोलेर देखाउन चाहन्छु। यसको भित्र यसमा 10 नम्बरको नट लाग्ने गर्दछ। 10 नम्बरको खोलौं साथीहरु। साथीहरु, यो यसरी खोल्छ। यसमा एउटा स्प्रिङ हुने गर्दछ साथीहरु। अनि साथीहरु, यो हाम्रो गोटी, यो हाम्रो जेनेरेटरमा अड्किएर यो यसरी डोरी तानेपछि यो अड्किएर घुमाउने गर्दछ जेनेरेटरलाई। यो हाम्रो यसमा स्प्रिङ लगाएको हुन्छ साथीहरु। यसमा म हजुरहरुलाई एकपटक देखाइदिन्छु। यहाँ स्प्रिङ हुन्छ। यो हाम्रो गोटीहरु साथीहरु, यो कहिले खोल्ने बेला बिस्तारै खोल्नु होला। यसमा स्प्रिङ हुने गर्दछ। स्प्रिङले चोट लाग्न सक्छ साथीहरु। त्यही हुनाले साथीहरु बिस्तारै। ल साथीहरु, यो हाम्रो स्प्रिङ हुने गर्दछ। यो हाम्रो एकतिर भाग यतातिर लगाएको हुन्छ भने अर्को भाग यतातिर। यो हाम्रो स्प्रिङ भाँचिएको पनि छैन, एकदमै राम्रो रहेको छ। यो स्प्रिङ भाँचिएमा नयाँ स्प्रिङ किन्न पाउँछ। यो लगाइदिँदा हुन्छ साथीहरु। हाम्रो यसमा यति नै हुने गर्दछ साथीहरु। यो हाम्रो एकदमै ओके रहेको छ। हाम्रो यो ठीक छ। त्यसकारणले साथीहरु, हामीले यसै गरी नै लगाइदिउँ। साथीहरु, अब यो गोटीहरु लगाउँ। यो हामीले झिकेका थियौं यहीँबाट। यो गोटी लगाउनलाई साथीहरु, यो स्प्रिङ छन्, यो स्प्रिङलाई यसरी हैन, यसरी भयो भने यो हाम्रो यसरी आएर हाम्रो आवाज दिने गर्दछ। यसरी नलगाएर साथीहरु, हजुरहरुले पनि यो यसरी झिक्नु होला। यसरी झिकेर यो स्प्रिङलाई यसरी तान्नु होला। यो यसरी तान्नु होला। यसरी तानेर यो यसरी लगाइदिनु होला। यसरी। अब यो यसरी फेरि आफ्नै ठाउँमा जाने गर्दछ यसरी। अब यतातिर पनि यसै गरी लगाउनु होला। यो भाग तपाईको यो गोटीमा भएको यो लामो भाग तलतिर पार्नु होला साथीहरु। यो भाग तलतिर यो स्प्रिङलाई यसरी तानेर अनि यो स्प्रिङ तानेर यसरी लगाइदिनु होला साथीहरु। र साथीहरु, हाम्रो भइसकेको छ, लागिसकेको छ। अब साथीहरु, यो हाम्रो एउटा स्प्रिङ हुने गर्दछ। यो स्प्रिङ यसमा लगाइदिउँ। अब साथीहरु, यसमा यो
यो अलि माथि उठेको छ, देख्न सक्नुहुन्छ साथीहरु। यो उठेको भागमा यहाँ पनि कर्ब लगाएको छ। यसैमा पार्नु होला हजुरहरुले। यो कट भएको यसरी पारेर यो 10 नम्बरको नट लगाइदिउँ साथीहरु। पुरै टाइट गरिदिउँ। ल मैले गरिसके साथीहरु। ल देख्न सक्नुहुन्छ साथीहरु, यो यसरी बाहिर आउने गर्दछ। अब साथीहरु यो डोरी यसमा लगाऊ। डोरी यसरी साथीहरु। अब यो गाँठो पार्ने बेलामा तपाईहरुले यसरी गाँठो नपार्नु होला साथीहरु। यसरी गाँठो पारेपछि यसरी गाँठो पारेपछि साथीहरु यो पलबाट फुत्किन सक्ने हुन्छ। त्यसकारणले साथीहरु जहिले पनि गाँठो पार्दा यसलाई यसरी समातेर यसरी गाँठो पार्नु होला साथीहरु। यसरी गाँठो पार्दा यो ठुलो हुने गर्दछ, गाँठो ठुलो हुने गर्दछ र साथीहरु हामीले यसरी तान्ने बेला पनि यसरी राम्ररी अडिने गर्दछ साथीहरु। यसरी अब हामीले यता बनाइसक्यौं साथीहरु। अब यतातिर अब साथीहरु यसमा पल रहेको छ एउटा, देख्न सक्नुहुन्छ। हाम्रो यो पल यसरी साथीहरु यो पलमा ल्याएर यसरी छिराइदिउँ साथीहरु। यो पल र यो पलमा यसरी निकालौं। अब साथीहरु फेरि गाँठो पार्दा फेरि यसरी नपार्नु होला। यसरी पार्यो भने साथीहरु यहाँबाट फुट्किन सक्छ। फेरि अघिनको जसरी यसरी लिएर साथीहरु यसरी बनाएर यसरी गाँठो पार्नु होला। यसरी गाँठो पार्दा साथीहरु फुस्किदैन। यसरी टाइट हुने गर्दछ साथीहरु। अब साथीहरु यो डोरी त लगायौं। अब साथीहरु हामीले अब यसरी डोरी निकालेर एन्टी क्लोकवाइजमा उल्टोतिरबाट यसरी एन्टी क्लोकवाइज 4 राउन्ड घुमाइदिउँ साथीहरु। यसरी एन्टी क्लोकवाइजमा साथीहरु यसरी साथीहरु एन्टी क्लोकवाइजमा 4 राउन्ड लगाइदिउँ। डोरी लामो छ भने साथीहरु तपाईहरुले 5 राउन्ड लगाउन सक्नुहुन्छ। मेरो डोरी त्यति लामो नभएर मैले 4 राउन्ड लगाइदिन्छु। अब साथीहरु यो यसरी अब यो राउन्ड लगायौं। अब साथीहरु अब यो यसरी हातले समातौं अनि यसलाई यो डोरीलाई यसरी तानौं। यसरी अब साथीहरु यो डोरीलाई समातेर बिस्तारै बिस्तारै छोडिदिउँ साथीहरु। यसरी ल साथीहरु हाम्रो यो किक स्टार्टर पुलरमा डोरी लागिसकेको छ। अब यसरी तानेपछि साथीहरु यो हाम्रो यो गोटी खुल्ने गर्दछ र हाम्रो जेनेरेटरलाई घुमाउने गर्छ अनि हाम्रो स्टार्ट हुने गर्दछ साथीहरु। यसरी हाम्रो कति राम्रो तरिकाले भइसकेको छ साथीहरु। यसरी तान्न सकिन्छ साथीहरु। यसैगरी हजुरहरुको पनि कहिले डोरी छिन्यो भने आफै घरमै ल्याएर डोरी लगाउन सक्नुहुन्छ।
साथीहरु भिडियो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला बेल आइकन पनि थिचिदिनु होला अलमा सेट गरिदिनु होला यस्तै भिडियोहरु म ल्याए भने हरेक दिन हेर्न सक्नुहुनेछ ल त साथीहरु आजलाई यति नै कुनै भिडियो चाहियो भने मेरो कमेन्ट बक्समा कमेन्ट गर्नु होला आजलाई यति नै हस्त धन्यवाद अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरु